साथीहरु नमस्कार, म कुम्बीर विश्वकर्मा। आज म तपाईहरुलाई टिकटकको केही इम्पोर्टेन्ट सेटिङहरु सिकाउन गइरहेको छु। यो सेटिङबाट तपाईहरुले केही कुराहरु सिक्नुहुनेछ। त्यस्तै यहाँनिर तपाईहरुले फिचर देख्नुहुन्छ। यहाँनिर होम रहेको छ, डिस्कभर रहेको छ, र यहाँ प्लस चिन्ह रहेको छ, इनबक्स रहेको छ। र म तपाईहरुलाई यहाँनिर थ्री डट रहेको छ, यसमा क्लिक गर्नुस्। र यसमा आफ्नो प्राइभेसीको कुराहरु तपाईहरुले यहाँदेखि मिलाउन सक्नुहुन्छ। यहाँनिर प्राइभेसीमा गएर यहाँनिर तपाईहरुले यदि तपाईको अकाउन्टलाई प्राइभेट राख्न चाहनुहुन्छ भने प्राइभेटमा ओके गर्नुभयो भने तपाईहरुको अकाउन्ट प्राइभेट हुनेछ। र यसले प्राइभेटबाट हटाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुभयो भने प्राइभेटबाट हट्नेछ। र यसरी कन्फर्म गरिदिनु भने हट्नेछ। र यसैगरी तपाईहरुको यहाँनिर तपाईको भिडियो अरूले डाउनलोड गर्ने या आफूले डाउनलोड गर्ने या नगर्ने भनेर राख्नको लागि भिडियो डाउनलोडलाई अन राखिदिनु भयो भने तपाईहरुले आफ्नो भिडियो अरूले डाउनलोड गर्न सक्नेछन् या सक्नेछैनन् भन्ने कुरा यहाँबाट तपाईहरुले राख्न सक्नुहुन्छ। यदि अरूले भिडियो डाउनलोड नगरून् भन्ने चाहनुहुन्छ भने तपाईहरुले यसलाई अफ गरिदिन सक्नुहुन्छ। यदि डाउनलोड गरे पनि फरक पर्दैन भन्ने चाहनुहुन्छ भने यसले अन गरिदिँदा पनि राम्रो हुन्छ। त्यसैगरी तपाईको अर्को रहेको छ कमेन्ट्स रहेको छ यहाँ तलपट्टि। कमेन्ट्समा तपाईहरुले कसले कमेन्ट गर्न सक्छन् त, जस्तै तपाईहरु कसैले पनि कमेन्ट गर्ने नगर्ने बनाउने चाहनुहुन्छ भने नो अन गरिदिनु भयो भने तपाईहरुले नो अन गरिदिनुस्। यदि सबैले कमेन्ट गर्ने बनाउन चाहनुहुन्छ भने एभ्रीवन गरिदिनुस्। र यसरी तपाईहरुले यहाँनिर अरु पनि कमेन्टहरुको सेटिङ मिलाउन सक्नुहुन्छ। र यसैगरी फलोइङ लिस्ट भनेको छ। फलोइङ लिस्ट तपाईहरुले आफूले मात्रै हेर्ने बनाउन चाहनुहुन्छ भने ओन्ली मी बनाउन सक्नुहुन्छ। यदि सबैले हेरुन् भन्ने खालको बनाउन चाहनुहुन्छ भने एभ्रीवन गराउन सक्नुहुन्छ। र यसैगरी अर्को रहेको छ ड्युट। ड्युटमा रहेको छ तपाईहरुले यदि तपाईको भिडियो अलि ड्युट गर्ने या नगर्ने भन्ने खालको बनाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँ एभ्रीवन गराउन सक्नुहुन्छ। यदि सबैले ड्युट गर्ने बनाउन चाहनुहुन्छ भने यदि तपाईले मात्रै यदि कसैले नगर्ने हो भने ओन्ली मी गराउन सक्नुहुन्छ। र यसैगरी स्विचको पनि यस्तै रहेको छ। यहाँनिर तपाईहरुले एभ्रीवन अथवा ओन्ली मी गराउन सक्नुहुन्छ। र यसैगरी लाइभ भिडियो पनि तपाईहरुले एभ्रीवन अथवा ओन्ली मी गराउन सक्नुहुन्छ। र यसैगरी रिपोस्ट भिडियो रिपोस्ट पनि तपाईहरुले अन अथवा एलो गर्न सक्नुहुन्छ। र यसैगरी तपाईहरुले आफ्नो ब्लक गरेका अकाउन्टहरु अनब्लक गर्न चाहनुहुन्छ भने यहाँनिर अनब्लक गर्न सक्नुहुन्छ। र यसैगरी तपाईहरुले यो सेटिङ चाहिँ यसरी सजिलैसँग मिलाउन सक्नुहुन्छ। र यसैगरी तपाईको अर्को इम्पोर्टेन्ट सेटिङ रहेको छ। तपाईहरुले यहाँनिर म्यानेज अकाउन्टमा गएर तपाईको यो अकाउन्टलाई बिजनेस स्विच टु बिजनेस अकाउन्ट पनि बनाउन सक्नुहुन्छ। यसरी तपाईहरुले स्विच टु बिजनेस अकाउन्ट पनि बनाएर तपाईहरुले आफ्ना प्रडक्टहरुलाई डिस्प्ले गरेर यहाँनिर शो गरेर तपाईहरुले बेच्न सक्नुहुन्छ। अथवा तपाईको के सम्बन्धी हो त यो सम्बन्धी पनि गर्न सक्नुहुन्छ। मेरो एजुकेसन अर ट्रेनिङ भनेर मैले यहाँनिर बिजनेस अकाउन्टमा कन्भर्ट गरेको छु। र यसरी तपाईहरुले पनि आफ्नो प्रोफाइलहरुमा एडिट गर्न सक्नुहुन्छ, यहाँ लिंकहरु राख्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले सेटिङ मिलाउन सक्नुहुन्छ। र अन्य सेटिङहरु सम्बन्धी अर्को भिडियोमा मैले लिएर आउने छु। र अहिले भने यति नै। फेरि अर्को भिडियोमा भेट्नुहुनेछ। हस्त धन्यवाद।